बिहानी को चिया चुस्की संगई, अंधेरी को निदेरी सम्मा, परदेश का अगला भवन संगई, गांव का कल कल पंधेरी सम्मा, साहित्यपोस्ट.com साहित्यिक यात्रा को साथी। कथालय भरी भराउ थियो। कुर्सी में एकटक लगाएका आँखाहरू प्रेम अनुसन्धान को अंतिम कथा सुन्न लालयित थिए। केही टिपोट गरिएको एक पाने कागज बोकेर ऋषभ सर मंच में उभिए। एउटा मृदु मुस्कान सबैतिर फ्याकेपछि ऋषभ सरले आफूले बोकेको पानातिर हेरे। ऋषभलाई देखेपछि म भित्रको ईर्ष्याको एउटा सरको उक्लेर मुटुसम्म पुग्यो। मैले गुराँसलाई हेरे। फक्रिएको अनुहारले ऋषभ सरलाई नै हेरिरहेकी थियो। उकुस मुकुस भयो, तर अब यति दृश्य त पचाउन सक्छु भनेर मनलाई सम्झाउन थाले। गजमेरको पीडाका अघि मेरो पीडा केही थिएन। मैले निरपेक्ष भावमा ऋषभलाई हेरेँ। उनी हातमा माइक लिएर मुख चलाउँदै थिए। आदरणीय मित्रजन, प्रेमालयको पहिलो सेसनको पहिलो रिसर्च गरेर हामी फर्किएका छौँ। मेरो हातमा यतिखेर हामीले खोजेका तीनवटा कथा आइपुगेका छन्। कलेजमा प्रवेश गर्दा मैले रोमियो जुलियटको नाटक पढेको थिएँ। त्यो कथा भनिरहँदा मेरा आदरणीय राणा सरले यो कथा विलियम सेक्सपियरले उहाँको गाउँतिर चलेको लोककथालाई आधार बनाएर लेखेको बताउनु भएको थियो। कुनै बेला रोमियो थिए, जुलियट थिइन्, उनीहरूको प्रेम थियो। समयसँगै उनीहरू हराए, तर उनीहरूको प्रेम हराएन। त्यो अमीर गाथा भनेर मानिसको मुखमा झुन्डिएर बस्यो, जसलाई विलियम सेक्सपियरले सुने र त्यसलाई नाटकमा ढाले। त्यो बेला मैले राणा सरलाई सोधेको थिएँ, हाम्रोतिर यस्ता कथा होलान् कि नहोलान्, छन् भने हाम्रा कथा किन प्रसिद्ध भएनन्। ऋषभले राणा सरलाई हेरेर थोरै शिर निहुराए। जवाफमा राणा सरले पनि कुर्सीबाट उठेर शिर निहुराए। म बाहेक अरू सबैले थपडी बजाए। आदरणीय राणा सर र मित्रजन, त्यही बेला मैले एउटा सपना बनाएको थिएँ, प्रेमबारे अध्ययन गर्ने एउटा संस्था होस्। त्यो संस्थाले प्रेमको अनुसन्धान गरोस्, देशका कुना कुनामा गएर विभिन्न प्रेम गाथा बटुलोस्, तीमध्ये उत्कृष्ट कथाहरूको डकुमेन्टेसन होस्। आज म साँच्चै नै भावुक भएको छु र हृदयका प्रत्येक स्पन्दनबाट यी तिनवटै टिमलाई धन्यवाद दिइरहेको छु। मेरो योजनामा राणा सर सहमत हुनुभयो। म उहाँको विद्यार्थी भए पनि उहाँले सधैँ एउटा मित्रका रूपमा व्यवहार गर्नुभयो। मेरो सपनालाई आफ्नो सपना बनाउनु भयो। यो महान कार्यमा वत्स सर जस्ता विद्वान गुरुले हामीलाई साथ दिनुभयो। त्यति मात्र होइन, आफ्नो क्षेत्रमा विज्ञ भए पनि विभिन्न उमेर र क्षेत्रका साथीहरू यहाँ जम्मा हुनुभएको छ। धेरै कमी कमजोरीका बावजुद पनि यहाँको विषयलाई आत्मसात गर्नुभएको छ। यहाँ अध्ययन गरिएका सिद्धान्तलाई आधार बनाएर अनुसन्धान गरेर फर्कनु भएको छ। ऋषभ सरले पुनः शिर निहुराएर सबैलाई अभिवादन गरे। इतिहासले यहाँहरू सबैको मूल्याङ्कन अवश्य गर्नेछ। अहिलेलाई वत्स सरले आफूले अनुसन्धान गरेको कथा सुनाउन मञ्चमा आमन्त्रण गर्दछु। उहाँहरूको टिम एक सातासम्म पशुपति क्षेत्रमा रहेको योगी नरहरिनाथको आश्रममा बसेर फर्किएको हो। त्यहाँ भेटिएका दर्जनौ कथामध्ये एउटा कथा उहाँहरूले डकुमेन्टेसन गर्नुभएको छ। वत्स सरको कथा वाचनपछि म चितवन क्षेत्रमा गएको राणा सरको टिमलाई आफूले खोजेको कथा सुनाउन अनुरोध गर्दछु। उहाँहरूले एक साता चितवनमा बिताउनु भएको थियो। त्यही बेला देवगाड वृद्धाश्रममा उहाँहरूले भेटाउनु भएको कथा यहाँ प्रस्तुत हुनेछ। अन्त्यमा हाम्रो समूहले ठमेलमा भेटेको कथा प्रस्तुत गर्नेछ। हामी साथी समूहको सहयोगमा एक साता ठमेल क्षेत्रका यौन कर्मीका बिचमा रह्यौँ। त्यही बेला यो कथा भेट्यौँ। हामी सबैले प्रस्तुत गर्ने कथा बढी विश्वसनीय होस् भनेर केही भिडियो क्लिप र तस्विर पनि ल्याएका छौँ। ती कथासँग सरोकार राख्ने व्यक्तिहरूको अन्तर्वार्ता पनि राखेका छौँ। आजको रात हामीले भेटेका केही अमर गाथाहरू प्रस्तुत हुनेछन्। कथालयमा जोरदार ताली बज्यो। ऋषभ सरले मलाई पिलिक्क हेरे र उसै गरी चिरपरिचित मुस्कानका साथ ओर्लिए। सायद मैले उनीप्रति अरुचि देखाएको अनुभव गरिरहेका थिए। उनी सरासर गुराँस नजिक आए र छेउको खाली कुर्सीमा बसे। डिजाइन गरिरहेका सत्यम भाइले ल्यापटपबाट पर्दामा देखाउन मिल्ने भिडियो र तस्विरहरू लोड गरिरहँदा म र ऋषभ सरलाई हेरिरहेका थिए। ऋषभले गुराँसको कानमा केही भने। गुराँसले पिलिक्क मलाई हेरे। त्यसपछि ऋषभ सर त्यहाँबाट उठेर पछाडिको कुर्सीमा गए। गुराँसले मलाई ऋषभ बसेको खाली कुर्सीलाई देखाएर बस्न बोलाए। गुराँसको नजिक जान मन लागेन। मलाई त्यो कुर्सी पनि झुठो जस्तो लाग्यो। यहीँ ठिक छु, मैले इसाराले सङ्केत गरेँ र अडिग भएर आफ्नै कुर्सीमा बसेँ। वत्स सर आफ्नो समूहले अनुसन्धान गरेको कथा भन्न मञ्चमा उक्लिए। पर्दामा पशुपति क्षेत्रका तस्विरहरू देखिन थाले। कथा एक, श्लेष्मान्तक वनको दरबार। राणा शासन अन्त्यको बेला राजा त्रिभुवनसँग निकट सम्बन्ध रहेको एउटा ठकुरी परिवारमा एउटी सुन्दर युवती थिइन्। उनको सौन्दर्यमा मोहित भएर त्यति बेलाका हरेक युवक उनलाई विवाह गर्ने सपना पाल्थे। आफ्नो सौन्दर्यको अभिमान ती सुन्दरीलाई नहुने कुरै थिएन, तर उनी चाहन्थिन् उनको प्रेमीले उनको सौन्दर्यलाई होइन हृदयलाई प्रेम गरोस्। यस्तैमा शाक्य परिवारका एक युवक पनि ती सुन्दरीलाई मन पराउने सूचीमा पर्यो। युवकका बुवाले लासामा व्यापार गरेर प्रशस्त पैसा कमाएका थिए। त्यही सम्पत्तिको बलमा राणाहरूलाई रिजाएर बुवाले उसलाई भारतको विशिष्ट कलेजमा पढाएका थिए। कलकत्ताबाट वाणिज्य शास्त्रको उच्च शिक्षा सकेर शाक्य युवक काठमाडौँ फर्कियो। सुन्दरीको चर्चा उसले कलकत्ता हुँदादेखि नै सुनेको थियो, तर देख्ने अवसर पाएको थिएन। भर्खरै देशमा प्रजातन्त्र आएको थियो, तर प्रजातन्त्रपछि पनि मोहन शमशेर प्रधानमन्त्री थिए। परिवर्तनपछि पनि प्रधानमन्त्री हुन पाएको खुसीमा मोहन शमशेरले एक विशेष भोजको आयोजना गरे। भोजमा भारतीय दूतावासका उच्च ओहदा व्यक्तिसँगै देशका सबैजसो ठूला व्यवसायी, राणा शाहका उच्च पदस्थ व्यक्ति, उनीहरूका सन्तान 101 उपस्थित थिए।
उनीहरूका सन्तान 101 अङ्ग्रेजी पहिरन लगाएर उपस्थित भएका थिए। त्यही पार्टीमा सुन्दरी र साक्य युवाको देखादेख भयो। आफूलाई मनपराउने दर्जनौ राणा खानदानका युवाहरू पनि त्यही पार्टीमा थिए, तर ती साक्य युवाको पहिलो नजरमै सुन्दरीले आफ्नो मन हारिन्। त्यो बेलाको बन्द समाज भेट्न गाह्रो थियो, तैपनि प्रेमलाई कुन पर्खालले छेक्न सक्थ्यो। विभिन्न न्यूमा उनीहरूको भेटघाट हुन थाल्यो। दुवै प्रेममा चुर्लुम्म डुबे। प्रेम परिपक्व भए पनि विवाहमा धेरै समस्या थिए। यसअघि साक्य परिवारका युवकसँग ठकुरी परिवारका सदस्यहरूको विवाह भएको थिएन। तैपनि युवक शिक्षा धन सम्पत्ति सौन्दर्य कुनै पनि कुरामा कम थिएन। घरभरि सुन राख्ने व्यापारीको छोरो थियो, देश विदेश बुझेको थियो। तैपनि उनी निर्णय गर्न सकिरहेकी थिइनन्। उनी साक्य युवाको प्रेम कति निस्वार्थ छ परीक्षण गर्न चाहन्थिन्। पशुपतिनाथमाथि श्लेषमान्तक वनको छेउमा आश्रम बनाएर एक अगोरी बाबा बस्थे। सानो उमेरदेखि नै सुन्दरीले ती अगोरीलाई आफ्नो गुरु बनाएकी थिइन्। कुनै गम्भीर निर्णय गर्नु परे उनी ती गुरु कहाँ पुग्थिन्। विवाहको निर्णय लिन पनि उनकै शरणमा पुगिन्। एक दिन उनले पशुपति पुगेर अगोरी बाबासँग साक्य युवकका बारेमा बेली विस्तार लगाइन्। उसको प्रेम शुद्ध हो होइन परीक्षण गरिदिन गुरुलाई अनुरोध गरिन्। सुरुमा त गुरुले साक्य पुत्रको प्रेम परीक्षण गर्न आनाकानी गरे, तर सुन्दरीको कर अघि बाबाको केही लागेन। अगोरीले भोलिपल्ट युवकलाई कुटीमा ल्याउन आदेश दिए। सल्लाह अनुसार युवतीले आफ्नो प्रेमीलाई गुरुको अघिल्तिर ल्याइन्। साक्य युवकसँग अगोरीले कुरा गरे। आफ्नै चेलीलाई कति माया गर्छौ, पछि अर्को विवाह गर्छौ कि गर्दैन भनेर सोधे। युवकले यी सुन्दरी बाहेक कहीँ कतै आँखा नलगाउने प्रण गरे। त्यो बेला एउटी मात्र विवाह गर्ने चलन थिएन। अगोरी बाबा युवकको प्रेमप्रति आश्वस्त हुन सकेनन्। माथि किरातेश्वरमा मेरी एक गुरुमा हुनुहुन्छ, तिमी मेरी चेलीसँग विवाह गर्न चाहन्छौ भने मेरी गुरुमासँग 6 महिनासम्म बस्नुपर्छ। तिमीले मेरी गुरुमाको आदेश मानेर सो अवधिभर बस्यौ र उहाँले लिने परीक्षामा सफल भयो भने 7 महिनामा मेरी चेलीले तिमीलाई बरमाला लगाइदिने छिन्। उसले अगोरीको प्रस्ताव स्वीकार्यो। प्रेमीलाई गुरुको जिम्मा लगाएर सुन्दरी दरबार फर्किन्। यता गुरुले युवकलाई आफ्नै गुरुमाको कुटीमा पुर्याएर परीक्षा लिइदिन आग्रह गरे। सुनसान जङ्गलको बिचमा गुरुमाको सानो कुटी थियो। पातलो स्याउलाले छेकेर बनाएको टाटीबाट हिंस्रक जङ्गली जनावर हिँडेको कराएको आवाज सुनिन्थ्यो। साक्य पुत्र भित्रभित्र डराइरहेको थियो, तर गुरुमाको अघि सकेसम्म थाहा नदिने प्रयास गरिरहेको थियो। साक्य पुत्र र वृद्ध गुरुमा कुरा गर्दै बस्न थाले। हेर्दा हेर्दै साँझ पर्यो। गुरुमाले आफूसँग भएका रुखा सुखा खानेकुरा दिइन्। रात छिप्पिँदै गएपछि कुटीको एउटा कुनामा गुरुमाले ओछ्यान लगाइदिइन्। कहिले यस्तो सामान्य खाना उसले खाएको थिएन, न त यस्तो सामान्य ओछ्यानमा ऊ सुतेको थियो। तैपनि यो उसको परीक्षा थियो। ऊ आफ्नै प्रेमिकाका लागि जस्तो सुकै मूल्य चुकाउन तयार थियो। ऊ पशुपतिनाथको नाम जप्दै निदाउने प्रयास गर्दै थियो। बीचबीचमा जङ्गली जनावर कराएर उसको निन्द्रा खलबलाउँथे। कुन बेला हो ऊ निदाएछ। भोलिपल्ट उठ्दा युवक छक्क पर्यो। हिजोको त्यो साँगुरो र फोहोर कुटीमा थिएन ऊ, बरु शानदार दरबारको पूर्वपट्टिको भव्य कोठामा सुतिरहेको थियो। ओछ्यान यति नरम थियो, उसको सम्पन्नताले समेत कल्पना गर्न नसक्ने। छक्क पर्दै युवक बाहिर निस्कियो। बाहिर सुन्दर फुलबारी, हरिण र विभिन्न किसिमका पंक्षीहरूको सुन्दर आवाज। उसलाई यो सपना जस्तो लाग्यो। आफैलाई चिमोट्यो, सपना होइन रहेछ। यो अनौठो दृश्य देखेर छक्क परिरहेको बेला कलात्मक माटोको भाँडोमा चिया आयो। चिया ल्याउने युवती देखेर झनै छक्क पर्यो। युवती अतिशय सुन्दरी थिइन्। उसले अप्सरा सुन्दर हुन्छन् भन्ने सुनेको थियो र आज आँखै अघि त्यो सौन्दर्य महसुस गर्यो। ती सुन्दरीको हातबाट चिया लियो। शुभ प्रभात, यो कैलाशकोट दरबारमा हजुरलाई स्वागत छ। स्त्रीको मधुर स्वर गुन्जियो। मैले वर्षौँदेखि तपाईँको दर्शन पाउन कुटीमा महादेवको व्रत गरेर बसिरहेकी थिएँ। मेरो व्रत सफल भयो, तपाईँले मलाई दर्शन दिनुभयो। बाप उडिरहेको कलात्मक माटोको भाँडो बोकिरहेको युवकलाई स्त्रीले ढोगिए। यसरी ढोग्दा उसको आँखाबाट 2 थोपा आँसु युवकको गोडामा परे। आज मेरो प्रेम सफल भयो, म ऋषि गौतमको श्रापबाट मुक्त भएँ। उनको स्वर कापिरहेको थियो। स्त्रीले युवकलाई दरबारका सबै कुना काप्चा डुलाइन्, फुलबारी देखाइन्। दरबारको भुइँगलबाट निस्फिर्की डुलिरहेका हरिणका झुण्ड देखाउँदै भनिन्, तपाईँ कहिले आउनुहुन्छ भनेर यी सबै तपाईँका लागि तयार गरेकी थिएँ। मेरो जन्म सार्थक भयो। त्यसपछि उनले युवकलाई यति स्नेह साथ दरबारमा राखिन् उसले आफ्नो घर बिर्सियो, परिवार बिर्सियो, व्यापार व्यवसाय पनि बिर्सियो। उसले स्त्रीको समर्पणको कथा पढेको थियो, सुनेको थियो, तर व्यवहारमै पाउँदा छक्क पर्यो। 6 महिना कसरी बित्यो उसले थाहै पाएन। 6 महिनापछि ऊ साबिक चाहिँ आफ्नो लचकदार ओछ्यानमा सुतेको थियो, तर बिहान बिउजिता ऊ पुरानै कुटीमा थियो। उसको अगाडि ती सुन्दर युवती नभए वृद्ध गुरुमा थिइन्। तिमी प्रेममा सफल भयो, जब आफ्नो प्रेमिकासँग वरणको तयारी गर, गुरुमाले युवकसँग भनिन्। मैले तिमीलाई छल गरेर तिम्रो प्रेमिका हुँ भन्दा पनि कहिले मलाई प्रेम गरेनौ। मैले जादुले बनाएको दरबारमा बस्दा पनि तिमीले आफ्नै प्रेमिकालाई नै माया गरिरह्यो। मैले सिर्जना गरेको सौन्दर्यको अघि तिम्रो प्रेमिकाको सौन्दर्य केही थिएन, तैपनि तिमीले उसैलाई नै सम्झिरह्यो। केही छिनपछि अगोरी बाबा र युवती गुरुमाको कुटीमा पुगे। गुरुमाले प्रेमको परीक्षण भइसकेको बताई विवाह गर्न दुवैलाई सल्लाह दिइन्। हामीले जोरदार ताली बजायौँ। बस सरले भने, यो कथाका कतिपय पात्र अझै जीवित रहेछन्। यो कल्पना जस्तो लाग्ने घटना घटेको 70 वर्ष पनि भएको छैन। हामीले यो गाथाका सूत्रधार अगोरी बाबालाई भेट्न सकेनौँ, उहाँ बित्नुभएछ। तर उहाँका बुढा भइसकेका चेलाले केही अघिसम्म पनि ती सुन्दरी र साक्यका दुई छोराहरू आश्रममा गुरुको समाधिका दर्शनका लागि बेला बेलामा आउने गरेको बताए। हामीले पुनः ताली बजायौँ।
पर्दामा अगोरी बाबाका तस्विर र उनका चेलाको अन्तर्वार्ता बज्न थाल्यो। पशुपति क्षेत्रको अनुसन्धानमा गएका टोलीका सबै सदस्य मञ्चमा देखिए। उनीहरूलाई जोरदार तालीले स्वागत गर्यौँ। ताली बजाइरहँदा पनि मेरो मनमा एउटै प्रश्नले घन्टी हानिरह्यो। के साक्य युवकले चाहिँ गुराँसका लागि मैले परीक्षा दिइरहेको छैन? म के कारणले उसको तिरस्कार सहेर पनि बसिरहेको छु? मैले उत्तरको कल्पना गर्नु अघि नै मञ्चमा कोही आयो। सायद अर्को कथाको समय भएको थियो। हेरे गजमेर रहेछन्। मलाई आफ्नो कथा सुनाएर लामो समयसम्म रोएकोले होला आँखा सुन्निएका थिए। अनुहार अँध्यारो थियो, तर मञ्चमा उक्लेपछि जबरजस्ती हाँस्ने प्रयास गरे। हाम्रो समूहको लिडर उनी नै थिए। उनी हामीले गरेको अनुसन्धान प्रस्तुत गर्न मञ्चमा उक्लिए। उनले मलाई हेरे र थोरै टाउको झुकाएर नमन गरे। प्रत्युत्तरमा मैले उसै गरी उठेर टाउको झुकाएँ। चितवन गएको हाम्रो समूहले त्यहाँका विभिन्न गाउँमा प्रेम गाथाको खोजी गरेको थियो। धेरै कथा फेला परेका थिए, तर जब हामी साँझमा आफूले भेटेका कथाबारे छलफल गर्दथ्यौँ, कुनै न कुनै कमजोरी फेला पार्दथ्यौँ। गजमेरले माइकमा बोल्न थाले। हामी करिब करिब निराश भएका थियौँ, तर मेनुकाले यो सुन्दर कथा फेला पारिन्। राणा सरले मलाई टिम लिडर बनाएर हामीले खोजेको कथा भन्न आग्रह गर्नुभएको थियो। म भने मेनुकालाई नै यो कथा भन्न अनुरोध गर्दछु। उनले मेनुकातिर हेर्दै भने, मेनुका, तिमीले प्रेमालयका लागि एउटा सुन्दर कथा फेला पारेकी छौ। हामी यो कथा तिम्रै मुखबाट सुन्न लालायित छौँ। बरु तस्विर र भिडियो क्लिपका लागि म सहयोग गर्नेछु। मेनुका लजाउँदै मञ्चमा पुगी गजमेरले प्राविधिक पक्ष सम्हाले। कथा दुई, आश्रमभित्रको प्रणय। करिब 5 वर्ष अघिको कुरा, देवघाटमा बिजोग गरिबसेका वृद्ध वृद्धका लागि गैर आवासीय नेपाली सङ्घले व्यवस्थित आवास गृह बनाइदिने निर्णय गरेछ। विभिन्न समस्याका कारण त्यहाँ पुगेका वृद्ध आमा बुवाहरूका लागि समय कटाउन सजिलो होस् भनेर उक्त संस्थाले त्यो भवन अगाडि तरकारी फलफुल रोप्ने ठाउँ, घर पछाडि गाईको गोठ र केही गाई पाल्ने व्यवस्था पनि गरेछ। परिवारका आफ्नै सदस्यले हेला गरेका कारण देवघाट पुगेका ती आमा बुवाका लागि टाढा कतै बसेर दुःख गरिरहेका नेपाली छोरा नातिले त्यसरी आकर्षक भवन बनाइदिनु, धार्मिक कृत्यका लागि गाई समेत दिनु सानो कुरा थिएन। 1 वर्षपछि ती भवन, गाई र जग्गा हस्तान्तरण गरिरहँदा उनीहरूले परमेश्वरले ती दाताहरूको भलो गरून्, अझै धन धान्य प्राप्त गरून् भनेर जय जय गान गरे र उनीहरूलाई बिदा दिए। केही समयमै व्यवस्थापनको अभावमा गैर आवासीय नेपाली सङ्घले बनाइदिएको आश्रम जीर्ण भयो। पछाडि गोठ त थियो, तर त्यहाँ गाई थिएनन्। विश्वभरका नेपालीले जुन माया र श्रद्धा गरेर एक एक पैसा जोडेर त्यहाँको वातावरण सुन्दर बनाउने प्रयास गरेका थिए, त्यो सौन्दर्य अब त्यहाँ थिएन। 1-2 वर्षसम्म ठिकठाक रहेको आश्रम कसरी यस्तो विरूप भयो, मैले यसको खोजी गर्न सुरु गरेँ। त्यही क्रममा यो कथा फेला पर्यो। भइसक्यो भने आश्रममा 2 जना वृद्ध वृद्धबीच प्रेम पलाएछ। त्यो प्रेम उब्जनु अघि आश्रम एकनाशले चलिरहेको थियो। सबै बिहान उठ्थे, नुहाई धुवाई गर्थे, प्राङ्गणमा प्रत्येक दिन चलिरहने पूजापाठमा सरिक हुन्थे, दान दक्षिणा लिन्थे, दिउँसो घाम ताप्दै अक्षर खुट्याउन सक्नेले कुनै धार्मिक पुस्तक पढ्थे, नसक्नेहरूले पढेको सुन्दै त्यही निदाउँथे। आश्रम र गौशाला बनुन्जेल पनि यो आश्रममा यही चलन लागू भइरहेको थियो। जसै गौशाला बन्यो, आश्रममा 1 कान 2 कान मैदान हुँदै ती वृद्ध वृद्धको प्रेम कथा बाहिर आउन थाल्यो। 70 वर्ष नागेका छोरा नातिले समेत संसार बनाइसकेका यी दुवै आआफ्नो घर त्यागेर यहाँ आइपुगेका थिए। उनीहरूको सम्पत्ति भन्नु नै स्मृतिमा रहेका आफ्ना मृत पति पत्नीको प्रेम थियो, र पीडा भन्नु नै आफूले बनाएको घरमा बस्न नसक्नु थियो। बिस्तारै यी वृद्ध वृद्धबीच सुख दुःख आदान प्रदान भए। उनीहरूका कोठा भिन्दा भिन्दै भए पनि साँझ बिहान एकअर्काको कोठामा भेटिन थाले। सँगसँगै गौशालामा गौमाताको सेवामा लिन हुन थाले। नियमित हुने धार्मिक क्रियाकलापमा उनीहरूको उपस्थिति पातलिँदै जान थाल्यो। बरु उनीहरूले नारायणी नदीको किनारमा पानी खेलाउँदै एकअर्कासँग जिस्किँदै गरेको भेटिन थाल्यो। साँझसम्म उनीहरू जङ्गल जङ्गल घुम्थे र रात परेपछि मात्र फर्कन्थे। व्यवस्थापनले उनीहरूको क्रियाकलापलाई अश्लील ठहराउँदै रातिको खाना दिन छाड्यो। उनीहरूलाई भने आश्रम आफ्ना विरुद्ध गएको कुरामा पनि चिन्ता हुन छाडेको थियो। उनीहरू पाए खान्थे, नभए त्यत्तिकै फर्कन्थे। भोलिपल्ट बिहान उनीहरू आआफ्नो कोठामा नभए कहिले वृद्धको त कहिले वृद्धाको कोठामा अबेरसम्म सुतिरहेका भेटिन्थे। उनीहरू यसरी आफैमा हराए, मानव उनीहरूको संसार अलग छ। यस्तो लाग्थ्यो यो आश्रमसँग उनीहरूको कुनै पनि साइनो छैन। यस्ता क्रियाकलापले आश्रमको ध्यान भङ्ग हुन थाल्यो। सबै मिलेर उनीहरू विरुद्ध मोर्चा कसे र एक दिन आश्रमबाट निकालिदिए। आश्रमबाट अपमानित भएर निस्किएपछि उनीहरूले बेला बेलामा घुम्न जाने नारायणी नदीको किनारको एउटा कुइनेटोलाई सकि नसकी घाम पानी छेक्ने छाप्रो बनाए। गैर आवासीय नेपाली सङ्घले किनिदिएका दर्जनौँ गाईहरू स्याहार नपाएर दुब्ला भएका थिए। तीमध्ये 2 गाई उनीहरूले आफ्नो आश्रममा लिएर गए। यो थाहा पाएपछि आश्रममा बसेका वृद्ध वृद्धहरू र त्यो जोडीबेच गाईको स्वामित्वको विषयलाई लिएर झगडा हुन थाल्यो। देवघाट आश्रममा उजुरी परेपछि आश्रमको नियम नमानेर विकृति फैलाउने जोडीले लिएर गएका गाई फर्काउने निर्णय गरियो। केही दिनपछि नै उनीहरूको गोठमा बाँधिएका 2 गाई फुकाएर आश्रममा नै लगियो। देवघाट आश्रम पुग्दा त्यहाँको वातावरण गैर आवासीय नेपाली सङ्घले हस्तान्तरण गर्दा जस्तो आकर्षक थिएन। घरहरू भत्कन थालेका, वरपर फोहोरका थुप्रा, कपडाहरू असरल्ल फ्याँकिएका र उपचार नपाएका वृद्ध वृद्धको शरीरबाट आएको गन्धले वातावरण दूषित भइरहेको थियो। त्यहाँ रहेका वृद्ध वृद्ध मनले पनि वृद्ध भएका थिए।
आश्रमबाट निकालिएका आमा बुवाको कुटी खोज्दै पुग्दाको दृश्य अपत्यारिलो थियो। उनीहरूको कुटी वरपर हरिया सागसब्जी फलिरहेका थिए, बोटभरि मेवा फलेका थिए, कुटी सफा राखिएको थियो, गोठमा गाईहरू बाँधिएका रहेछन्। म त्यहाँ पुग्दा ती वृद्ध वृद्ध पारीमा सँगै काम गरिरहेका थिए। उनीहरू एकअर्कालाई जिस्काइरहेका थिए। उनीहरू यसरी बसिरहेका थिए मानव भर्खरै विवाह गरेर उनीहरू नयाँ संसार बनाइरहेछन्। यो प्रेमभित्र अर्को आश्चर्यजनक घटना घटेको थियो। केही समय अघि उनीहरूले पालेका दुई गाई गौशाला आश्रमले लिएर गएको थियो। केही दिनमै ती गाई पुनः त्यही कुटीमा पुगेछन्। केही दिन त उनीहरूले वास्ता गरेनन्, तर घर आएका लक्ष्मीको स्याहार गर्न उनीहरूले आफ्नो धर्म ठाने। उनीहरूको स्याहारले ती गाईहरू हृष्टपुष्ट भएका छन्। एउटी गाई त ब्याएकी पनि छन्। उनीहरू कहिले फलफुल, कहिले दुध त कहिले बारीमा फलेका तरकारी उसिनेर खान्छन्। अन्नपात धन सम्पत्ति केही नभए पनि यो जोडी संसारको सबैभन्दा प्रेमिल जोडी लाग्यो। परिवारबाट लत्ताइएका, आश्रमबाट खेदिएका र मानव समाजबाट एक्लिएका उनीहरूको कुटी कुनै दिव्य बासभन्दा कम छैन। उनीहरू वृद्ध छन्, रोगी छन्, कतिपय अवस्थामा एकअर्काको बोली पनि बुझ्दैनन्, तर एउटाले बोल्दा बुझे चाहिँ गरेर जवाफ फर्काउँछन्। पर्दामा उनीहरूका क्रियाकलाप समेटिएको 3-4 मिनटको डकुमेन्ट्री प्रदर्शन हुन थाल्यो। पर्दामा उनीहरू कुनै युवा नायक नायिका जस्तै मस्किरहेका थिए, जिस्किरहेका थिए, घरेलु काममा एकअर्कालाई सहयोग गरिरहेका थिए, एकअर्काका काखमा सुतिरहेका थिए। डकुमेन्ट्री सकिँदा हामी सबैको मन करुणाले भिज्न थालेको थियो। कथालयको बत्ती झलमल्ल बलेपछि कतिपयका आँखा रसाएका थिए। मेनुकाले उभिएरै आँखाको आँसु पुछी। छिप्पिएको रात थियो, बाहिर चुक घोप्टाए जस्तो अँध्यारो थियो। यही बेला कथालयको बत्ती झ्याप्प निभ्यो। प्रेमालयमा अर्को एउटा अनुसन्धान उघ्रिँदै थियो। अँध्यारो कोठामा झुन्डिएको पर्दामा एउटा स्टाइलिस बाइक स्पिडमा दौडिरहेको थियो। कुनै सुविधा सम्पन्न सहरको रोडमा घाँटीसम्म आउने हेलमेट लगाएको बाइक राइडरले बेतोडले हुइकाइरहेको बाइकको स्पिड साँच्चै नै डरलाग्दो थियो। त्यो बाइक सहर नाग्दै घुमाउरो पहाड चढ्न थाल्यो। पहराका डरलाग्दा खाँच नाग्दै राइडरले बाइकलाई मरुभूमिमा पुर्यायो। बाइकको स्पिडले मरुभूमिको बालुवा उडाएर कुहिरी मण्डल बनायो। त्यसपछि मरुभूमिबाट बाहिर त्यो बाइकले समुद्रको किनारा किनारा हिँड्दा हिँड्दै हरायो। पर्दा खाली भयो, बत्ती बल्यो, मञ्चमा ऋषभ सर माइक लिएर उभिएका थिए। हामी अब यस्तै बाइक राइडरको प्रेम कथातिर प्रवेश गर्दैछौँ। प्रेमालयको अनुसन्धान टिमले ठमेलमा फेला पारेको एउटा अनौठो कथा, ऋषभ सरले घाँटी सफा गरे। कथा 3, निशा डान्स बारभित्रको ठमेल। केही वर्ष पहिले रात पर्ने बित्तिकै एउटा राइडर समूहले काठमाडौँको सडकमा बेतोडले बाइक कुदाउने गर्थ्यो। उनीहरूको राइडिङ यति भयानक हुन्थ्यो, देख्ने मानिस डराउँथे। कतिपयले धनी भाउका बिग्रेका सन्तान भनेर गाली गर्थे। ती को थिए धेरैलाई थाहा थिएन। सहरमा दिउँसो ट्राफिक जाम हुने भएकाले यो समूहले धेरैजसो राति नै आफ्नो कला देखाउँथ्यो। केही मान्छेहरू भन्थे त्यो ग्रुप पारस सरकारको हो, उनीहरूले चलाएको बाइकको दाम 4 पाङ्ग्रे गाडीभन्दा महँगो हुन्छ अरे। पारस सरकारको नाम त्यो बेला कति भयानक थियो भने सुनसान रातमा जब दरबार मार्गमा ती बाइकको आवाज आउन थाल्थ्यो, ट्राफिक प्रहरीले एकसाथ कोटेश्वर र कलङ्कीका गाडीहरूलाई साइड लगाएर बिस्तारै चलाउन अनुरोध गर्दथे। प्रत्येक रातको 9-10 बजेतिर सुनसान हुँदै गएको काठमाडौँको समूहमा त्यो समूहले कहिले आँधीको गतिमा भक्तपुर पुगेर त्यही गतिमा फर्कन्थ्यो भने कहिले त्रिभुवन पार्क पुगेर सहर पस्दथ्यो। कुनै बेला उनीहरूको यात्रा 27 किलोमिटर लामो रिङ रोडको हुन्थ्यो भने कहिले काठमाडौँको दक्षिणी बस्ती भैँसीपाटीदेखि उत्तरको बस्ती बुढानीलकण्ठसम्म। रात पर्दै जाँदा उसै पनि यस्ता बाइकको आवाज तिखो हुन्थ्यो। त्यसमाथि दर्जनौ हेभी बाइकहरूको आवाज त्यति भयानक हुन्थ्यो, मानव कुनै रकेट आकाश छिड्ने तयारी गर्दैछ। उनीहरूको स्पिड कति धेरै हुन्थ्यो भने मानिसहरूले कतिवटा बाइक आफ्नो अगाडिबाट पास बाइक गर्न समेत भ्याउँदैनथे। पारा सरकारको रजगत चलेको त्यही समयमा ठमेलमा एउटा नयाँ डान्स बार खोलेको थियो। नाम थियो निशा डान्स बार। मानिसहरू भन्थे त्यो डान्स बार दरबार निकटको हो। एकजना पूर्व जर्नेलले खोलेको उक्त डान्स बारमा यता कता राजपरिवारका सदस्य पनि आउँथे। तिनै दरबारियाहरूको तस्विर भित्तामा झुन्ड्याएका कारण ठमेलमा निशा डान्स बार जानु शक्तिको प्रतीक मानिन्थ्यो। त्यही बारको प्रवर्धन गर्न सहरभरिका बाइकका शौखिन युवाहरूलाई जम्मा गरेर यो प्रतिस्पर्धा गराउने जुक्ति निकालिएको थियो। यो प्रतिस्पर्धाका लागि प्रत्येक दिन 20-50 जनासम्म युवाहरू आफ्ना अनौठो रूपरङ्गका बाइक लिएर ठमेल पुग्ने गरेका थिए। निर्धारित समय र स्थान तोकेर प्रतिस्पर्धा सुरु हुन्थ्यो। प्रतिस्पर्धामा जो प्रथम हुन्थ्यो उसले रातभरि सित्तैमा नाइट लाइफको रमाइलो लिन पाउँथ्यो। हार्नेहरू त्यत्तिकै फर्कने कुरा थिएन, उनीहरू खर्च गरेर नाइट लाइफको रमाइलो लिन्थे। यिनै बाइक राइडर मध्येको एक थियो आत्मिक। +2 पछि बाइक राइडिङ प्रतियोगितामा कला देखाएर धेरै अवार्ड पनि जितेको थियो उसले। त्यही कला देखाउँदा धेरै पटक उसले हातगोडा मर्काएको थियो, अनुहारभर खतै खत बनाएको थियो। पातलो ज्यानको आत्मिकले शरीरमा कतै न कतै ब्यान्डेज बाँधेको देखिएन भने अनौठो मानिन्थ्यो। धेरैले उसलाई बाइक स्टन्ट नगर्न सल्लाह दिन्थे। घर परिवार र आफन्तले जतिसुकै सम्झाए पनि भन्थ्यो बरु म संसार छाड्न तयार छु तर बाइक छाड्दिनँ। यही आत्मिक बाइक राइडिङमा धेरैजसो विनर भन्थ्यो। निशा डान्स बारले आयोजना गर्ने प्रतिस्पर्धाले उसलाई सहरमा चर्चित बनाउन थाल्यो। कतिसम्म भने आत्मिक प्रतिस्पर्धा गर्दैछ भन्ने थाहा पाएपछि केही युवाहरूको बाइकमा अचानक खराबी आउँथ्यो। यस्ता घटनाले उसमा झन् बढी आत्मविश्वास जगाउँथ्यो। यही स्टन्टका कारण ठमेलमा रमाइलो गर्न आउने सहरका धनाढ्य युवतीसँग सङ्गत बढ्न थाल्यो। खर्चको अभाव हुन छाड्यो।
उनीहरूकै आग्रहमा उसले एउटा स्टन्ट सेन्टर खोल्यो र स्टन्ट गुरु बन्यो। केही पत्र पत्रिकामा उसको कलाका विषयमा कभरेज पनि हुन थाल्यो। आत्मिक अब सामान्य आत्मिक थिएन, सहरको नामुद बाइक राइडर, स्टन्ट गुरु र निशाचरका लागि लोकप्रिय सेलिब्रिटी बन्न पुगेको थियो। एक रात 12 बजे निशा डान्स बार पूर्ण रूपमा मातिएको थियो, नृत्य भर्खरै सकिएको थियो। ग्राहकहरू भने वान्स मोर भनेर कराइरहेका थिए। त्यही बेला हातमा माइक बोकेर आत्मिक डान्स फ्लोरमा उक्लियो, उसका खुट्टा लरबराइरहेका थिए। तपाईँहरूको रमाइलो भङ्ग हुन पुगेकोमा क्षमा चाहन्छु, म आज एउटा महत्त्वपूर्ण घोषणा गर्दैछु, तपाईँहरूको अनुमति चाहियो, दिनुहुन्छ? आत्मिकलाई नचिन्ने ग्राहक कमै थिए। उसको आह्वानपछि रेस्टुरेन्ट शान्त भयो। नाउ हियर आई एम गोइङ टु अनाउन्स माई लभ, आई वान्ट टु इन्ट्रोड्युस माई बेबी। गाइज, उनी यहीँ छिन्, यहीँ रेस्टुरेन्टमा। सहरका धनाढ्य युवतीदेखि सामान्य यौनकर्मीको मुटुको धड्कन अचानक बढ्न थाल्यो। सबैले मुखामुख गरे। आत्मिकले डान्सरहरूको चेन्ज रुमतिर आँखा लगायो। कोठामा कल्याङ मल्याङ थियो। पर्दा थोरै उठाएर कसैलाई बाहिर बोलायो, तर कोही पनि आएन। ऊ कोठाभित्र पस्यो र तान्दै एउटी युवतीलाई बाहिर ल्यायो। मानिसहरूले अनुहार थोरै झुकाएर लजाउँदै आत्मिकको हात छुटाउने प्रयास गरिरहेकी एउटी युवती देखे। त्यो केटी बब्ली डान्सरका रूपमा निशा रेस्टुरेन्टमा कुख्यात थिए। उसको मादक नृत्य हेर्न ग्राहकहरू वान्स मोर भनिरहन्थे। यद्यपि आत्मिक जस्तो चर्चित र सहरमा जन्मे हुर्केको आकर्षक पुरुषले बब्ली जस्तो सामान्य डान्सरलाई मन पराउँछ भनेर कसैले पत्ताउन सकेनन्। यिनी हुन् मेरी बिलभ्ड, उसले चारैतिर हेर्दै उनको परिचय गरायो। युवती लजाइरहेकी थिए। मैले यिनलाई मेरो घर लगेको थिएँ, कसैले पनि स्वीकार गरेनन्। तपाईँहरूले साक्षी राखेर म आज यिनीसँग इन्गेजमेन्ट गर्न चाहन्छु, आर यु एग्री विथ मी? सबै स्तब्ध भए, कोही केही बोलेन। आत्मिक फिल्मी शैलीमा एउटा घुँडा टेकेर थोरै झुक्यो। बब्ली, तिम्रो विगतबारे मलाई धेरै थाहा छैन, थप जान्नु पनि छैन। तिमी जे छौ त्यति नै पर्याप्त छौ, म विवाह गर्न चाहन्छु, विल यु म्यारी मी? बब्लीले आत्मिकको हात फुत्काएर चेन्जिङ रुममा छिरे। आत्मिक उठेर पुनः कोठाभित्रबाट तान्दै उसलाई मञ्चमा ल्यायो। त्यसपछि त्यहीँ अङ्गालो माऱ्यो। बब्ली त्यहीँ थुचुक्क बसेर रुन थालिए। केही डान्सरहरूले उसलाई कोठाभित्र लगे। डान्स बारका बााउन्सरहरूले आत्मिकलाई मञ्चबाट झारे। त्यो घटनाको केही दिनपछि उनीहरूले पशुपतिको गुहेश्वरीमा त्यही डान्स बारका कर्मचारी र केही बाइक राइडरलाई साक्षी राखेर विवाह गरे। पर्दामा बब्ली र आत्मिकका सुन्दर दृश्यहरू देखिए। आत्मिक साह्रै आकर्षक युवा रहेछ। बब्ली पनि कुनै बलिउड हिरोइनभन्दा कम थिइन। डान्स बारमै सही बब्ली बवाल नाच्दिरहेछ। तस्विरहरू जोडेर बनाइएको फुटेजहरूमा आत्मिकको बाइक राइडिङका र बब्लीका नृत्यका फुटेजहरू देखिए। त्यसपछि दुवैको विवाह हुँदै गरेका दृश्यहरू देखिए। उनीहरूले हाँसी खुसी जीवन बिताएका दृश्यसँगै डकुमेन्ट्री सकियो। कथालयको बत्ती बल्यो, सबैले थपडी मारे। ऋषभ सरको प्रस्तुति आकर्षक थियो। यो प्रेम कथाको अन्त्य होइन, प्रारम्भ मात्र हो। ऋषभ सरले थपडीको बिचमा भने, यो कथाको दोस्रो भागमा मात्र प्रेमको नयाँ पाटो खुल्छ, जसले गर्दा हामी यो जोडीको अनुसन्धान गर्न बाध्य भयौँ। कथालयको बत्ती फेरि निभ्यो। भित्तामा राखिएको सेतो पर्दामा आत्मिक र बब्लीका चित्रहरू पुनः कुद्न थाले। अँध्यारोमा ऋषभ सरको आवाज आइरह्यो। विवाह भएको 4-5 महिना उनीहरूको जीवन अत्यन्तै सुन्दर तरिकाले चलिरहेको थियो। उनीहरू 16 खुट्टेमा एउटा फ्ल्याट लिएर बस्न थालेका थिए। बार गर्लसँग विवाह गरेका कारण आत्मिकको घरसँगको सम्बन्ध टुटेको थियो। बब्लीले डान्स बारको जागिर छोडेर पुरा समय आत्मिकसँग बिताउन थालेकी थिए। आत्मिकले बिहान बेलुका बाइक राइडिङको क्लास दिन थालेको थियो। प्रेममय जीवन बिताइरहेका थिए उनीहरू। एक दिन निशा डान्स बारबाट बाइक राइडिङका लागि आत्मिकलाई आकर्षक पैसासहितको प्रस्ताव आयो। उसले आत्मिकलाई राइडिङ नजान आग्रह गरे, तर आत्मिकले मानेन। एक दिनका लागि भए पनि ऊ बाइक राइडिङ प्रतिस्पर्धामा भाग नलिई नछाड्ने जिद्दी गर्न थाल्यो। बब्लीको केही लागेन, उसले भारी मनले बिदा दिए। सधैँ जस्तै आत्मिक रेसमा अगाडि थियो। सोल्टी मोडमा 160 को स्पिडमा गुडिरहेको बाइक अघि अचानक केही कालो वस्तु आइदियो। छक्क्याउन खोज्दा ऊ नराम्ररी पछारियो, रातारात अस्पताल पुर्याइयो। जीवन र मरणसँग सङ्घर्ष गर्दा उसले करिब 3 महिना अस्पतालमा बिताउनु पर्यो। डाक्टरले उसको ज्यान त जोगाए, तर शरीर सध्य बनाउन सकेनन्। आत्मिक जीवनभरका लागि अपाङ्ग भन्न पुग्यो। उसको स्पाइनल कर्ड नै भाँचिएछ। त्यसपछि उसको सहारा ह्विलचेयर बन्यो। अहिले उनीहरूको आर्थिक अवस्था कमजोर भएको छ। बब्ली आफ्नो हातमुख जोड्न 6 घन्टा ठमेलको मसाज सेन्टरमा काम गर्न थालेकी थिए। ऊ काममा जाँदा आत्मिकलाई ह्विलचेयरमा डोराउँदै मसाज सेन्टर पुग्छे। ग्राहक भएको बेला ग्राहकलाई मसाज गर्छे, नभएका बेला आत्मिकको मन। कथालयको पर्दामा शरीर डल्लो जस्तो पारेर ह्विलचेयरमा बसेको एउटा खेउटे मान्छे मुस्कुरायो। केही अघि पर्दामा आकर्षक देखेको आत्मिक नचिनी नै भएको रहेछ। ह्विलचेयर धकिलिरहेकी बब्लीको अनुहारमा देखिने प्रेमिल भाव भने उस्तै थियो। भिडियोमा बब्ली बोल्न थाले। मानिस जन्मिएपछि इज्जत खोज्छ, माया खोज्छ, गाउँमा खोजे पाइन। सहरमा बस्ने दिदीहरूले भने, लाटी त्यो माया त सहरमा पो पाइन्छ। अनि भागेर सहर आएँ। सहर त झन् क्रूर हुँदो रहेछ। जे पनि बिक्ने सहरमा यौवनको पनि हाट लाग्दो रहेछ। म ठमेलको बारमा आफ्नो यौवन प्रदर्शन गरेर जीवन बिताउन बाध्य भएँ। मेरो प्रेम खोज पीडाका चाङहरूमा कतै थिचिसकेको थियो। यस्तैमा आत्मिक आउनुभयो। थिची किचिरहेको मेरो मन उब्काउनु भयो। लाग्यो मेरो मरिसकेको जीवन फर्कियो। उहाँसँग रूपको कमी थिएन, पैसाको पनि कमी थिएन। म जस्तो बदनाम डान्सरलाई विवाह गर्नुपर्ने कुनै कारण थिएन, तर गर्नुभयो। विवाह गरेपछि एक दिन उहाँको घर गएका थियौँ। घरका मानिसले उहाँलाई ढोका थुनेर भने, बिहे गर्नलाई त्यही रन्डी बाहेक अरू पाइनस्। उसलाई छाडेको दिन यो घर आउनु,
यो कुरा मेरो कानमा पर्यो। मैले त्यो वचन हाँसी हाँसी पिएँ। आज तिनै परिवारका सदस्यहरू फलफुल बोकेर भेट्न आउँछन्। उनीहरूको आँखाले भनिरहेको हुन्छ, बब्ली जीवनभरि मेरो छोरालाई साथ देऊ है, मैले कसैलाई देखाउनु उहाँको सेवा गरिरहेकी छैन, मैले त मेरो प्रेमको पूजा गरिरहेकी छु। प्रेम भगवान्को स्वरूप हो, भगवान् कहिले पनि कमजोर हुँदैन, मेरो आत्मिक कमजोर हुनुहुन्न। मलाई विश्वास छ एक दिन मेरो प्रेम र स्नेहले उहाँले फेरि बाइक चलाउन सक्नुहुनेछ र हामी बाइकमा लङ ड्राइभ जानेछौँ। बत्ती बाल्दा हामी सबैका आँखा रसाएका थिए, उनीहरूको प्रेमलाई नमन गरिरहेका मनहरूले जोरदार थप्पडी मारिरहेका थिए। कुनै घना जङ्गल, हरियो गाढा हरियो, कुनै कविले कल्पना गरेको वा कलाकारले बनाएको पेन्टिङ जस्तो। त्यही जङ्गलमा धागोको डोरी टाँगे जस्तै बनेको सिधा बाटोमा म रोकिएको थिएँ, कारण बाटोका छेउछाउमा असाध्यै सुन्दर फुल फुलेका थिए। त्यही फुल सुमसुमाउँदै म सोधिरहेको थिएँ, ए फुल, तिमी किन यति सुन्दर, कसका लागि फुलेकी? म सबैका लागि फुलेकी, आवाज फुलबाट होइन कुनै युवतीबाट आयो। झस्किएँ, फर्केर हेरेँ, कसैलाई देखिनँ। मन ढक्क फुल्यो, यताउति हेरेँ, त्यसपछि बल्ल देखेँ पिङ्क नाइटी लगाएकी कुनै युवती मलाई छुँदै जङ्गलको भित्री बाटोतिर गइरहेकी थिए। बसिरहेको ठाउँबाट जुरुक्क उठे तर सकिनँ, कराए आवाज आएन। युवतीलाई हेरेँ, गुराँस जस्ती लाग्यो। यो सुनसान जङ्गलमा ऊ कता जान लागेकी होली, उसलाई केही भइहाल्यो भने? डर लागेर आयो। जङ्गलको भित्री बाटोतिर परसम्म आँखा लगाएँ। पर कतै ऋषभ सर हात हल्लाइरहेको जस्तो गरेर उभिएका थिए। सोचेँ ऋषभ सरसँग गुराँसको भेट गराउनुहुन्न, ऊ उनी सामु पुग्नु अघि नै मैले समाउनुपर्छ। गुराँसलाई पक्रन म दौडन थालेँ तर खुट्टा लर्बराए। गुराँस झन पर ऋषभ सरको नजिक पुगे। उसले खुसी हुँदै ऋषभलाई अँगालो हाल्न खोजे तर ऋषभ बाघमा परिणत भयो। गुराँस बाघ देखेर भाग्न थाले। म गुराँसलाई बचाउने प्रयासमा कुद्न थालेँ। जब गुराँस नजिकै पुगे ऊ पनि बगिनीमा परिणत भए। बगिनी बनेकी गुराँसले मलाई खाना मुख आँ गरी म झसङ्ग भएँ। झल्यास बिउजी टुक्रुक्क बसेपछि पो थाहा भयो सपना देखेको रहेछु। एकछिनसम्म मुटु काँपिरहेको थियो, असिन पसिन भएको थिएँ म। बत्ती बाले घटघट एक जग पानी पिए। गजमेर मजाले घुरिरहेको थियो, एकछिनसम्म उसलाई हेरिरहेँ। छोरीको धमिलो तस्विरलाई सुरक्षित राख्न बनाएको फ्रेम मुन्तिर सायद ऊ बासन्तीको सपना देखिरहेको थियो। मोबाइल उठाएर हेरेँ, बिहानको 4:30 बजेको थियो। बत्ती निभाएँ, फेरि ओछ्यानमा ढल्किएँ तर निदाउन सकिनँ। अघि देखेको सपना खेलिरहे मनमा। सपनाले मलाई आफ्नै प्रेमको अर्थ खोज्न सङ्केत दिए जे लाग्यो। जङ्गलमा छु, ऋषभ पनि बाघ भन्छ, गुराँस पनि बगिनी भन्छे, आखिर जङ्गल जनावरकै हो, जीवन पनि त जङ्गलै हो। झलास्स हुन्छु, अहो कतै मेरो जिन्दगी यही प्रेमरूपी बाघ बगिनीले खाँदै त छैन। म जुरुक्क उठेँ, ट्राउजरमाथि एउटा भेस्ट लगाएर बाहिर निस्किएँ। बिहानीको चिसोले मेरो अनुहारभरि धक्का दियो, शरीरलाई ताजा बनेर आयो। सरासर लेडिज होस्टेलमा पुगेँ। बाहिर बलेका सोलर लाइटहरूले मलाई दोस्रो तल्लामा रहेको गुराँसको कोठातिर जान बाटो देखाइजे लाग्यो। गुराँसको ढोका अघि एकछिन संयमित भएर उभिएँ, मन बेचैन भइरह्यो। बिस्तारै ढोका ढकढक गरे र एकछिन चुप लागेँ। ढोका खुलेन न त कुनै आवाज नै आयो। एकछिनपछि फेरि बिस्तारै ढकढक गरे, मन बेचैन भयो। निदाएको बेला डिस्टर्ब गर्नुहुन्न भन्ने सोचेर फर्कु जस्तो लाग्यो तर अडिएँ। पुनः ढकढकाउन डर लाग्यो, बरु ढोकालाई हलुका दबाब दिएँ। नसोचेको भयो, ढोका सरक्क खुल्यो। कोठा अँध्यारो थियो। एकछिनसम्म चुपचाप उभिएर भित्रको चाल बुझ्ने प्रयास गरेँ। बाहिरको मधुरो उज्यालोले भित्रको सामग्री पहिल्याउन सक्ने आधार दियो। कोठामा दुईवटा खाट थिए, एउटामा मेनुका सुत्ती र अर्कोमा गुराँस। मैले गुराँसको खाटलाई हेरेँ, सिरक त्यत्तिकै असरल्ल छाडिएको थियो तर मेनुका सिरानीलाई अँगालो हालेर सुतिरहेकी थिए। मैले हतारमा बत्ती बालेँ। मेनुका टी सर्ट र हाफ प्यान्टमा गुटुमुटु भएर सुतेकी रहेछ। गुराँसको पलङ साँच्चै नै खाली थियो। चोर जस्तै आत्तिएर यताउता हेरेँ मैले। पूर्वतिरको बरन्डामा टोयलेट थियो, गुराँस त्यहाँ छे कि भनेर हेरेँ। टोयलेटमा बत्ती बलेको थिएन, तैपनि नजिक पुगेर हेरेँ, टोयलेट बाहिरबाट बन्द थियो। खल्तीबाट मोबाइल निकालेर कल गरेँ, उठेन। पटक पटक गरेँ तर उठ्दै उठेन। कुदेर कोठामा छिरेँ र मेनुकालाई उठाएँ। मैले आत्तिएर हल्लाएकाले हुनसक्छ मेनुका नराम्ररी तर्सिए। छक्क पर्दै भने, अरे तपाईँ के भयो, किन उठाएको? गुराँस खै, ओछ्यान खाली छ, हेर्नुहोस् त। छैन, कहाँ गए त? त्यही त, कहाँ गए? मैले तपाईँसँग सोधेको, गुराँस कहाँ गए? मैले गुराँसको खाट देखाएँ। उसले एकछिनसम्म खाटतिर हेरेर केही सम्झे जस्तो गरी तर केही बोलिनँ। उसको निन्द्रा अझै पूर्ण रूपमा खुलेको थिएन। तपाईँ कहाँबाट आउनुभयो, कति बज्यो? उसले उल्टै मलाई प्रश्न गरी। 5 बजे होला। अनि यति बिहानै किन आउनुभएको? मेनुकाजीमा राम्ररी सुत्न सकिनँ, केही दिन यताउति राम्रो सपना पनि देखिरहेको छैन, दिनभरि पनि शान्ति छैन, मन थाम्न सकिनँ, त्यही भएर गुराँसले भेट्न आएको। ए, ऊ फेरि सुत्न खोजी। मैले सोधेको जवाफ किन नदिनु भएको, गुराँस खै? उसले मलाई हेर्दै भने, गुराँस कहिले काहीँ दिक्क लागेको बेला राति सुटुक्क उठेर जान्छे, कहाँ जान्छे नसोध्नु होला, बरु एकछिन सुत्नुहोस्, बिहान हुन लाग्यो, अब आइहाल्छे। अचानक धरती फाटे जस्तो लाग्यो, शरीरमा तीव्र कम्पन सुरु भयो। म भकलक्कै मेनुकाको शरीरमा ढलेँ। उसले सजिलो गरी मलाई सुताएर सिधा गोडाइदिए। गटट्ट गटट्ट गरेर दाँत बज्न थालेँ।
मुटु जोडले हल्लिए जस्तो भयो। मेरो अवस्था देखेर मेनुका डराए र भनी, सहज प्लिज आफूलाई सम्हाल्नुहोस्, म गुरासले बोलाउँछु। मैले शरीरको कम्पन रोक्ने प्रयास गरेँ तर सकिनँ। होसमै थिएँ, जानेर केही गरिरहेको थिइनँ, तर शरीरले साथ दिइरहेको थिएन। मेनुकाले मोबाइलमा फोन गरेको र रिङ गएको आवाज सुने। रिङ गइरह्यो तर शरीरलाई कामनाबाट रोक्न सकिनँ। 2-3-4 रिङसम्म उठेन। पाँचौँ रिङमा उताबाट गुराँसको निन्द्रालु आवाज सुनियो। हेलो मेनुका, के भयो, किन फोन गरे कि? हेलो गुराँस, तिमी तुरुन्तै आइहाल प्लिज। मेनुकाको स्वर अत्तालिरहेथ्यो। के भयो भन न। उसको निन्द्रालु स्वरमा अझै परिवर्तन आइरहेको थिएन। सहजी कोठामा आउनुभएको छ, ज्वरो आएको हो कि के हो, काँपिरहनु भएको छ, तिमीलाई खोजिरहनु भएको छ। मेनुकाले फोन राख्दा पनि शरीरको कम्पन छुटेन। उसले टाउको र हात थिचेर मलाई स्नेह गरिरहे। म गुराँस यहाँ आउनु अघि नै उठेर हिँड्न चाहन्थेँ तर शरीर उठ्नै सकेन। मेनुका, मलाई उठाइदिनुहोस्, कोठामा पुर्याइदिनुहोस्, म यहाँ बस्न चाहन्न। काँपिरहेका दुई हात जोड्ने प्रयास गरेँ। तपाईँलाई ज्वरो आएको जस्तो लाग्यो, आराम गर्नुहोस्। उजुरुक्क उठेर खुट्टातिर गए र खुट्टाका पैतालालाई जोडले रगड्न थाले। मेरो कम्पन झन्झन बढ्न थाल्यो, दाँत बज्न थाले, जाडो महसुस हुन थाल्यो। मलाई अर्को सिरक पनि खापिदिनुहोस् न, जाडो हुन थाल्यो। उसले अर्को खाटको सिरक पनि खापिदिए। पैतालालाई जोडले रगड्न थाले। थ्याङ्क यू, मैले कुबेलामा तपाईँलाई उठाएँ, बेला न कुबेलामा दुःख दिएँ, सरी ल। चुपचाप सुत्नु न अहिले, के को थ्याङ्क यू अनि के को सरी, उसले प्रेमपूर्वक भने। तपाईँ यहाँ अचानक आउनुभयो, बाटोमा भूत लाग्यो होला। मलाई गुराँस लागेको हो, भूतभन्दा कडा रहेछ यो गुराँस। पैताला रगड्दा रगड्दै उसका हात रोकिए। मलाई हेरी होली त्यस्तै महसुस गरेँ। गुराँस कसलाई प्रेम गर्छ, उसको प्रेम कस्तो हो मेनुकाजी? ऊ अरूलाई प्रेम गर्छ भन्ने मलाई विश्वास नै लाग्दैन। म बोल्दा बोल्दै बाहिर गुनगुन गरेको आवाज आयो। मेरो मुटु ढक्क फुल्यो। चप्पल बजेको आवाजसँगै एकजना मान्छे हतारमा कोठाभित्र छिरेको महसुस भयो। मैले आँखा चिम्म गरेँ। सहज के भयो? गुराँसको अनौठो मायालु स्वरसँगै एउटा हात मेरो निधारमा आयो। उसको आवाजले थोरै राहत दियो। कम्पन केही कम भएको अनुभव भयो। मेरो सामुन्ने आएर गुराँस बसी, आँखा खोले। साधारण टी सर्ट लगाएकी, कपाल खुला छाडेकी गुराँस आत्तिएकी थिए। छेउमा बसेर मेरो टाउको सुमसुमाउन थाले। केही भन्न लागेको थिएँ, अर्को एउटा आवाजले मन खस्रो भयो। के भयो? एउटा पुरुष आवाज मेरो खुट्टातिरबाट आयो। शान्त अवस्थाको त्यो आवाज ऋषभको थियो। म सुतिरहेकी थिएँ, अचानक सहजीले मलाई उठाउँदै सन्चो छैन भन्नुभयो। नभन्दै ज्वरो आइरहेको रहेछ, मेनुकाले झुटो बोली। चप्पल बजाउँदै मेरो अघिल्तिर ऋषभ सर आएपछि मैले आँखा चिम्लिएँ। मलाई उसप्रति ईर्ष्या उम्लिएर आयो, हेर्न मन लागेन। गुराँसको हात निधारबाट उठ्यो, बदलामा ऋषभको हात पर्यो। गुराँसको हात पर्दासम्म केही कम भएको कम्पन फेरि बल्झिएर आयो। म औषधि पठाइदिन्छु, त्यसपछि पनि सन्चो भएन भने हस्पिटल जाउँला। हात उठाउँदा ऋषभले भने, गुराँस यसो केयर गरिराख, म मेनुकाजीको हातमा दबाई पठाइदिन्छु, जाउँ मेनुकाजी। मलाई केही भएको छैन, दबाई पठाइदिनु पर्दैन, मनमा यस्तो भाव आयो तर बोल्न सकिनँ। तत्कालका लागि गुराँससँगको सामिप्य नै मेरा लागि औषधि थियो। उनीहरू उत्रिएको आवाज कानमा परिरह्यो। गुराँसले बिस्तारै टाउको मिस्न थाले। मलाई सन्चो भएको महसुस भयो, सँगै गुराँससँग रिस पनि उठ्न थाल्यो। गुराँस, थाहा छ म तिम्रो लागि यो कोठामा आएको थिएँ, तर तिमी अरू कसैकोमा रात बिताउन गएकी रहेछौ। मेरो रोगको कारण त्यही हो, अरू केही होइन। तिमी मेरा लागि अर्बको नोट हो, जो सजिलै भजाउन सकिँदैन न त खर्च नै गर्न सकिन्छ। तर आज थाहा भयो, तिम्रो मूल्य सामान्य चान्चुनेको पनि रहेनछ। अरू केही भन्नु छ? भन्नु छ गुराँस, धेरै भन्नु छ, तर सस्तो गाली गरेर म आफ्नो प्रेमको अपमान गर्न चाहन्न। चाहे तिमी जेसुकै हौ, तिमी मेरो जीवनको पहिलो ज्योति हौ। म यही उज्यालो लिएर संसारलाई जित्छु भन्ने ठान्दै थिएँ, तर जीवनको फ्लेमले नै मेरो संसारमा डढेलो लगाउँदैछ। सहज, अरू केही भन्नु छ? लाज पचाएर त्यही कुरा नदोहोऱ्याऊ गुराँस, मलाई अप्ठ्यारो लागिसक्यो, हात हटाऊ, यो हातबाट अरू कसैको पाप गनाइरहेको छ। तिमी यति धेरै रिसाउने कुनै कारण छैन सहज, मैले मेरो प्रेमबारे तिमीलाई भनिसकेको छु। 10 वर्षदेखि म उहाँको प्रेममा छु, तिमी आफै भ्रममा बस्न चाहन्छौ त म के गर्न सक्छु? मलाई विश्वास नै लाग्दैन त म के गरौँ गुराँस। म आजको रात मेरो कोठामा थिइनँ, ऋषभ सरसँग थिएँ। अब योभन्दा के प्रमाण चाहियो सहज तिमीलाई? रात बिताएको कुरा गर्ने हो भने मसँग पनि तिमीले रात बिताएकी छौ। कसैसँग रात बिताउनु प्रेम हुनुको सङ्केत होइन गुराँस, तिमी आफू भ्रममा छौ र मलाई भ्रममा परेको देख्छौ। एकपल्ट आँखा चिम्लेर सोच, तिमी कसलाई प्रेम गरिरहेकी छौ? आफूभन्दा दोब्बर उमेरको व्यक्तिलाई? यो कस्तो अन्धो प्रेम हो गुराँस, यत्तिका वर्षसम्म पनि कुनै परिणाम ननिस्कने? के प्रेमको कुनै किनारा हुँदैन? छाडिदेऊ सहज, तिमीलाई अहिले सन्चो छैन। चितवनबाट फर्कने बित्तिकै मेलमा तिमीलाई सबै कुरा पठाइदिन्छु भन्ने सोचेकी थिएँ, तर तिमीले चासो नराखेपछि त्यत्तिकै छाडिदिएँ। तर तिमी झन् रोगी भइसकेछौ, मलाई के थाहा? मसँग केही पत्र छन्, सन्चो भएपछि राम्ररी पढ अनि कुरा गरौँला। ऊ आफ्नो खाटमा गए र सिरानीमा राखेको ल्यापटप खोल्न थाली। टेबलमा राखेको डाटा हालेर मेरो इमेल एड्रेस सोधी, sahaj69@hotmail.com। टाइप गरेपछि भनी, जीवनको अत्यन्तै गोप्य इमेल मैले तिमीलाई पठाएकी छु। यी मेरो जीवनकै सबैभन्दा प्यारा पत्रहरू हुन्, तिम्रा लागि दिँदैछु, पढेर डिलिट गरिदेऊ र डिलिट गरिदेऊ म प्रति भएका तिम्रा अनुरागहरू पनि। प्रेम नै डिलिट गर भने कि होइन सहज, मात्र अनुरागहरू। कुनै प्रश्न बाँकी रहे म काठमाडौँबाट फर्केपछि कुरा गरौँला। त्यसपछि ऊ बाहिर निस्किए,
बाहिर निस्कदा निस्कदै ढोकामा पुगेर भने म मेनुकाको हातमा चियाको थर्मस पठाइदिन्छु, चिया बिस्कुट खाएर औषधि खानु अनि मात्रै आफ्नो कोठामा जानु, म भोलि बेलुका मात्र फर्कन्छु, तिम्रो लागि घरबाट केही ल्याइदिनु पर्छ? पर्दैन, मैले यहाँ आएको भनेको छैन, साथीकोमा तराईतिर घुम्न गएको हुँ भनेर आएको हुँ। ऊ गए कोठामा एउटा शून्यता छाडेर, उसका स्यान्डलका आवाजले मेरो प्रेमको उपहास गरे जस्तो लाग्यो। निकै बेरपछि मेनुकाको प्रवेशले त्यो शून्यता खलबलियो। उसले चियाको थर्मस र बिस्कुट बोकेर आएकी थिए, चिया बिस्कुट खाएँ, गुराँसले पठाइदिन्छु भनेकी थिए, औषधि खाइन, त्यसमा रिसपको गन्ध थियो। हातखुट्टा अबेरसम्म काँपिरहे, कहिले सुतेर त कहिले उठेर समय बिताएँ। पूर्वतिर बिस्तारै उज्यालो देखियो र कलिलो घाम लाग्यो। सोचे अघिसम्म म गुराँसकै अङ्ग थिएँ, अभिन्न थिएँ, सूर्यबाट पृथ्वी छुट्टे जस्तै भए। पीडा अहिले केही कम हुँदै थियो, सायद पृथ्वी चाहिँ बिस्तारै सेलाउने क्रममा छु, तर गुराँसबाट टुक्रिएर पनि म उसकै परिक्रमा गर्न अभिशप्त हुने भए। मान्छे आफूले मन पराएकोसँग छुट्टिएपछि पनि उसको यादको वरिपरि पृथ्वीले सूर्य घुमे चाहिँ घुमिरहन विवश हुँदो रहेछ। घायल मुटु बोकेर कोठाभित्र छिरे, कोठामा गजमेर थिएनन्। छिया छिया भएको मेरो मनलाई सान्त्वना दिने एउटै मान्छे गजमेर सायद क्यान्टिनतिर निस्किएको थियो। उसको सिरानीमा ल्यापटप खुल्लै थियो, उसकै ल्यापटपमा इमेल खोले, गुराँसले पठाएको इमेल डाउनलोड गरे। धेरैवटा इमेललाई एउटै वर्ड फाइलमा राखिएको थियो, फाइल पत्राचारले भरिएको थियो।